यहोशूले लानेछ त्यो दुध र मह बग्ने देश हिबी अनि त्यो मुसा अनि दुध मह बग्ने ठाउँ त्यो यहोशूले लानेछ। मुसा त्यहाँ जान पाउने छैन भने थाहा थियो परमेश्वरलाई। त्यसकारण यो युद्धको सबै कुरा चाहिँ यहोशूलाई एउटा पुस्तकमा लेखिराख। त्यो अमलेकीहरू चाहिँ कहाँसम्म 25सम्म हामीले यहाँ हेऱ्यो भने कहाँसम्म साउलको र दाउदको पालासम्म यो अमलेकीहरू लडाइँ गर्नलाई उनीहरूसँग युद्ध गरिरहेको छन्। अझै पनि कति गरिरहेको छ है। यो परम्परा थाहा थियो कि यो युद्ध चाहिँ पुस्तौँसम्म छ। यो युद्ध चाहिँ कस्तो जीवित परमेश्वरको घर र संसारको युद्ध थियो। परमेश्वरले मन पराउनु हुन्न संसारको युद्ध, तर परमेश्वर हाम्रो पक्षमा हुनुहुन्थ्यो। अनि यो युद्ध चाहिँ धेरै लामो समय अहिलेसम्म पनि चलिरहेको छ। यो युद्धको चाहिँ अझै पनि अन्त भएको छैन, जो विश्वासी र संसारमा भइरहेको छ। र यो देश अमलेकीहरूको देश पनि अहिले पनि छ, युद्ध इजरायलहरूसँग गरिरहेको छ। परमेश्वरको विरुद्ध उनीहरूले अझै पनि त्यो काम गरिरहेछ जो हामीले मन पराउँदैनौँ त्यो, किनभने परमेश्वरलाई घृणा गर्छ तिनीहरूले। र यहाँनिर चाहिँ अनि त्यहाँनिर के यहोशूलाई भन यो कुराहरू लेख, पछि यहोशू चाहिँ त्यो काम गर्नेछ। तर त्यहाँनिर के राखे मुसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे भन्छ। परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ भन्ने कुरा त्यहाँ राखे। अनि यहाँ यति गरिसकेपछि तिनले भने परमप्रभुको सिंहासनतर्फ आफ्ना हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँसम्म अमलेकीहरूसित युद्ध गर्नुहुन्छ, अझै पनि युद्ध गरिराख्नु भएको छ। यस कारणले मैले भन्न खोजेको चाहिँ के भने अब परमेश्वर चाहिँ आज तपाईँ हाम्रो झन्डा हुनुहुन्छ। अनि जसरी यहाँनिर एकसाथ भएर उनीहरू युद्ध गर्दै थिए, आज तपाईँ हाम्रो युद्ध पनि त्यो काखमा आएको छ। आज तपाईँहरू त्यतिखेर मुसा यहोशू हुरको साथमा थियो भने त्यो युद्ध तपाईँ हाम्रोमा छ। आमेन हो कि होइन? परमेश्वरमा आएपछि हामीसँग युद्ध छ कि छैन? छ है। मान्छेले विश्वास गरेपछि हो म त अब केही गर्नु पर्दैन, म त आनन्द स्वर्गको घरमा छु भने धेरै युद्धहरू आउँछ। त्यहाँपछि त झन् हाम्रो त हामीले नचाहेदा पनि त्यो युद्ध गर्नुपर्ने हुन्छ। कतिखेर चाहेदा पनि त्यो म यो कुरा बोल्दिनँ, म यो कुरा गर्दिनँ भन्दा पनि त्यो युद्धमा कतिचोटि हामी परिराखेको हुन्छ है। यसकारण त्यो युद्ध आजै तपाईँ हामीमा पनि छ। अनि मैले चाहिँ यहाँनिर मण्डलीको निम्ति त्यो युद्ध अनि एकजुट भएर मण्डली खडा भएर चाहिँ हामीले त्यो युद्ध लड्न सक्छौँ भन्छु म चाहिँ। हामी एकजुट भएर हामी त्यो युद्ध लड्न सक्छौँ अनि साँच्चीकै परमेश्वरको इच्छालाई हामी पुरा गर्न सक्छौँ। अनि म दोस्रोमा पुगेको छु। दोस्रो बुँदामा चाहिँ के लेखेको छु भने यो बाइबलको वचनबाटै छ, तर मैले यसलाई बुँदा छुटाएको छु। मण्डलीको मुख्य काम र उद्देश्यहरू चाहिँ ख्रिस्टको गवाही दिनु हो, अर्थात् यस संसारमा ज्योति चम्काउनु हो। हुन त परमेश्वरको आराधना गर्नका निमित्त र विश्वासीहरूलाई सिकाउन, सुधार, परिपक्व बनाउनका निमित्त पनि मण्डली आवश्यक छ भन्छ। अनि साँच्चीकै परमेश्वरको मुख्य उद्देश्य चाहिँ के हो? विश्वासीहरूलाई गवाही दिन, ज्योति बनेर चम्कनको लागि। हामी परमेश्वरको मुख्य उद्देश्य नै त्यही बोलाउनु भएको छ तपाईँ हामीलाई। अनि आज तपाईँ हामी चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नको लागि आज तपाईँ हामी यहाँनिर खडा भएका छौँ। यसको विषयमा धेरैवटा वचनहरू छ, तर मैले यसमा सबै जान्न समेटेर ल्याएको छु है। तर यसलाई छुट्टै उसमा हामीले प्रचार गर्न सकिन्छ, तर मैले यसलाई सबै कुरालाई समेटेर एक मुष्टमा ल्याएको छु। अनि मैले चाहिँ तपाईँहरूलाई दोस्रो कोरिन्थी 12 को 25 र 26 27 पद पढ्ने छु। म आफै पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। कसैले भेटाउनु भएको छ भने बोलिदिन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 12 को 25 26 27 पढ्नु पर्ने। हजुर, दोस्रो कोरिन्थी 12 को 25 26 27 यहाँ चाहिँ 25 26 भेटाउनु भयो यो त 21 हो कि पहिलो कोरिन्थी हो। पहिलो कोरिन्थी सरी
पहिलो कोरिन्थी 26-27 भन्नुभयो अँ, 25, 26, 27 हुन्छ ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वस्त्र राखुन् यदि एउटा अङ्गलाई कष्ट भयो भने अर्को अङ्गहरूले सँगै कष्ट भोग्छन् अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन् तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ यति नै होइन आमेन 28 पढ्दिनु त परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू दोस्रो आगमवक्ताहरू तेस्रो शिक्षकहरू तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू सहायता गर्नेहरू प्रशासन गर्नेहरू विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ यहाँनिर चाहिँ हामीले के पायौँ भने यहाँनिर कतिवटा अङ्गहरूको के हुँदो रहेछ भन्ने कुरा ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निमित्त सम्मान वस्त्र राखुन् यदि एउटा अङ्गलाई कष्ट पर्यो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन् अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूको सँगै आनन्द मनाउँछन् भनेको छ आमेन आज साँच्चीकै हामी ख्रिस्टको अङ्गहरू हौँ त्यस कारण हाम्रो मण्डली केही भयो भने हाम्रो विश्वासले केही दुख्यो भने हामीलाई दुख्नुपर्छ है हामीलाई चिन्ता लाग्नुपर्छ मेरो विश्वासी आज यस्तो भयो रहेछ हाम्रो विश्वासी हाम्रो मण्डलीको दिदी बहिनीले यस्तो भइरहेछ भने हामीलाई दुख्नुपर्छ हामी दुख्नुपर्छ यसै कारण हाम्रो मण्डलीमा केही भयो भने हामीलाई दुख्नुपर्छ एक अर्कामा हामीले दुखेको महसुस गर्यो भने हामीलाई साँच्चीकै सबैजनाले प्रोत्साहन गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ तर एक अर्कामा मण्डलीमा खुसी आएको छ भने त्यो सबै मान्छेले थाहा पाउँछ यो मण्डलीमा यस्तो भइरहेको छ असल काम गर्दैछ त्यो मण्डली वृद्धि हुँदैछ त्यो मण्डली आशिषित हुँदैछ भने सबै मानिसहरूले प्रशंसा दिन्छ त्यो आदर पनि हामी आनन्द पनि सँगै मनाउँछौँ भन्छ है एउटाले दुख्यो भने एउटा मण्डलीमा दुख्यो भने त्यो सबैजनालाई दुख्छ एउटा मण्डलीमा आनन्द आएको छ भने त्यो सबैलाई आउँछ भन्न खोज्छ पावलले अनि अङ्गहरूमा हाम्रो हात खुट्टाको अङ्गहरूमा कसैले चोट लाग्यो भने हाम्रो शरीरलाई झमझमाउँछ सबैलाई त्यस्तै मण्डलीमा पनि एउटाले कसैले केही लाग्यो भने हामी सबैलाई दुख्छ भन्न खोजेको पावलले अनि एउटा अङ्गमा सबै कुराको आनन्द अनि छ भने त्यो सबै शरीरभरि आनन्द हुन्छ त्यो मण्डली सबैको आनन्द हुन्छ अनि त्यहाँनिर के भनेको छ बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्कोको निमित्त सम्मान वास्ता राखुन् भन्छ है हाम्रो बिचमा बेमेल मनमुटाव नहोस् तर के होस् वास्ता राखोस् सम्मान राखोस् भन्छ त्यसै गरी आज हामी चाहिँ वास्ता गर्ने अनि हामी चाहिँ बेमेल नभएर पछाडि गएर फलाना मेरो मण्डलीमा यस्तो फलाना मण्डली मेरो त्यस्तो भन्ने नहोस् है भन्न खोजेको चाहिँ एक ढिक अघि मैले भने जोडिएको ढुङ्गा जस्तै मण्डली बन्नुपर्छ अनि मण्डली वृद्धि हुन्छ जहाँ मण्डली जोडिएको ढुङ्गा जस्तो छैन त्यो निर्माण भएको ढुङ्गाहरू पनि मान्छेले कोटाएर भङ पारेपछि त्यो मण्डली ढल्छ है त्यसकारण हामी जोडिएर जिउनु आवश्यक छ परमेश्वरको घरमा हामी ढुङ्गा जस्तै जोडिनु आवश्यक छ परमेश्वरलाई महिमा होस् अनि म तपाईँहरूलाई फेरि पनि अर्को वचन दिनेछु यहाँनिर एपिसी 2 को 20 देखि 22 सम्म हामी पढ्नेछौँ एपिसी पढ्दिनु न दिदी छिटो हुनुहुन्छ 2 को 20 देखि 22 सम्म पढ्नेछु त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ आमेन अनि यहाँनिर चाहिँ भनेको त्यो घर प्रेरितहरू र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढाउँदै जान्छ भनेको
जान्छ। अनि अनि पवित्र आत्मा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ है। यहाँनिर चाहिँ हामी भन्दै थियौँ कि यहाँ प्रेरितहरू, त्यो समयमा प्रेरितहरू भनेर नाम दिएको थियो अनि अगमवक्ताहरू भनेर चिनेथ्यो। अहिले चाहिँ यता आएर चाहिँ अहिले चाहिँ के भन्नु, पावलले चाहिँ सबै डिकन, एल्डर, पास्टर, रेभरहरू होइन नाम दिएर उहाँले राख्नु भएको छ। अनि यहाँनिर चाहिँ के भन्नु, त्यो घर निर्माण गर्ने, जिउँदो घर निर्माण गर्ने चाहिँ को रहेछ? आज प्रेरितहरू अनि विश्वासीहरू, अगमवक्ताहरू होइन, प्रभुको सन्तान भएको प्रत्येकले त्यो घर निर्माण गर्छन्। ठिकसँग त्यो घरको निर्माण गर्नको कुनाको ढुङ्गा चाहिँ को हुन्छ चलाउने? यहाँनिर चाहिँ यो अस्ति हाम्रो उताको गुरुआमा आएर यहाँ को हुनुहुन्छ? त्रिएक नेपाली सुन्नु, पिता पुत्र होइन, त्रिएक नेपाली सुन्नुहुन्छ भने पिता पुत्र पवित्र आत्मा हाम्रो परमेश्वर चलाउने हुनुहुन्छ। यहाँ चाहिँ हामी कोही पनि होइनौँ, तर उहाँले प्रयोग गरेको भाडो चाहिँ हो। आमेन। अनि त्यो घर चाहिँ के गर्नुहुन्छ प्रभुले? उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएको प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढाउँदै जान्छ भनेको छ। अनि त्यो घर चाहिँ केसँग रहेछ? प्रभुसँग जोडिएको, अगुवा लिडरहरूसँग जोडिएको एक साथसँग, अनि परमेश्वर चाहिँ बढाउँदै जान्छ भन्छ। हामी आफ्नै इच्छा, आफ्नै योजनाले यो घर बनाएको होइन। प्रभुले अगुवाई दिनुहुन्छ लिडरहरूलाई, विश्वासीहरूलाई होइन। अनि यहाँ सङ्गति गरेपछि त्यो घरको कुनै ढुङ्गा बनाउने, कुनै ढुङ्गा चाहिँ को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। हामी चाहिँ एकसाथ जोडेर प्रार्थना गर्ने, परमेश्वरमा बिन्ती गर्ने, अनि जुन परमेश्वरलाई लिडर भएर यो ठाउँमा राख्नु भएको छ उनीहरूको लागि प्रार्थना गर्ने। अनि हामी चाहिँ योसु जस्तै बाहिर फल ल्याउनुपर्छ है। आज राति मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु आज वचन बोल्नु छ, म त केही होइन, म तपाईँ हिजो पाप गर्दै हिँडेँ होला, तर भोलिको दिनमा परमेश्वर त्यस्तो नहोस्, तर म आज तपाईँको इच्छा छ भने मलाई दर्शन दिनुहोस्, तर तपाईँको इच्छा भयो भने भन्दै थिएँ प्रार्थनामा। आज रातभरि 1 बजीसम्म म सङ्गति बसेर वचन तयार गरेर सुतेको। अनि त्यहाँदेखि राति म सुत्दै थिएँ, बजारमा एउटा व्यापारीले चाहिँ सुन्तलाको राम्रो फल, एकदमै रस भएको फल चाहिँ व्यापार गर्दै थियो। अनि मैले सोचेँ परमेश्वरको वचन फल ल्याउनु हो, अनि मण्डली वृद्धि गर्नको लागि मण्डली एकजुट हुनु हो। अनि म चाहिँ खै बजारमा झोलाहरू किन्दै थिएँ, अनि त्यो फल चाहिँ एकदमै राम्रो खिरिलो एकदमै रस परेको, झमझम रस परेको बिक्री गर्दै थिएँ। अनि मैले प्रभु धन्यवाद तपाईँलाई, आज वचन तपाईँको फल हो, विश्वासी फल हुनुहुन्छ, फसल प्रशस्त छ, तर खेतालाहरू कम्ता छ। आज खेतालालाई मजबुत बनाउनु पर्ने वचन नै दिनुभयो, त्यो वचनको म तयारी थिएँ, आज त्यही दिनुभयो प्रभुलाई धन्यवाद। अनि आज यो वचन बोल्दा बोल्दै मेरो अगुवाई परमेश्वरले दिनुभयो अगुवाई, तपाईँहरू सबैले फल ल्याउने हुनुहुन्छ। आमेन। सबैजनाले आज म मेरो आत्माभित्र परमेश्वरले धेरैजना यहाँनिर प्रेरितहरू चुन्दै हुनुहुन्छ है। धेरैजना परमेश्वरले चलाउने योग्यको परमेश्वरले तपाईँलाई त्यो भाडो बनाउँदै हुनुहुन्छ। तर तपाईँहरूले चाहिँ प्रार्थना गरेर म परमेश्वर तपाईँको कुन चाहिँ भाडो हो होइन, मण्डलीको भाडो हो, मण्डलीको भाडो भए तपाईँ मण्डलीमा आएर काम गर्नुहुन्छ होइन, अथवा बाहिर विश्वासी ल्याउने काम भए तपाईँले विश्वासी ल्याउनुहुन्छ, अथवा प्रार्थनाको जीवन परमेश्वरले मण्डलीको लागि प्रार्थना भने तपाईँ प्रार्थना गर्नुहुन्छ, अथवा तपाईँ बाहिर मण्डली नभएर फिल्डमा तपाईँ कसैलाई दिने दान हुन्छ, धैर्यको वरदानहरू छ होइन, नौवटा वरदान, त्यो वरदानहरू मध्येमा तपाईँहरू पनि हुनुहुन्छ। आमेन। धेरैजना यहाँ प्रेरितहरू भएर मण्डलीको खम्बा बन्नलाई परमेश्वरले आज बोलाउँदै हुनुहुन्छ तपाईँहरूलाई। तर हामी चाहिँ कतिचोटि हाम्रो संसारको कुरामा अल्झिरहेको हुन्छौँ है, संसारको अभिलाषामा गर्दिनँ भन्छौँ, आखिर त्यही काम गरिरहेको हुन्छ। म आफै पनि वचन काट्दछ, तर आज परमेश्वरले हामीलाई, म पहिलादेखि जहिले म मेरो मुखमा भन्ने कुरा चाहिँ के आउँछ, हामी सबैजनालाई परमेश्वर चलाउनको लागि बोलाउनु। म सोचेको थिइनँ यहाँ आएर यहाँ कुलपिटमा म बोल्नुपर्छ भनेर म सोचेको थिएन, आज बोल्नुपर्ने अवस्था आयो। आमेन। म यसरी परमेश्वरले चलाउनुहुन्छ भनेको म सोचेको थिएन, अनि यो वचनहरूबाट आज मण्डलीमा बोल्नुपर्छ भन्नुभयो। आमेन। अनि आज तपाईँ हामीलाई सबैले उहाँले आफ्नो कामको लागि मण्डलीमा एकजुट भएर अनि हामीलाई एकसाथ जोडेर प्रभुको पवित्रतामा रहेर उहाँको घर बनाउनले तपाईँ हामीलाई बोलाउनुहुन्छ। आमेन।